Hello everyone, welcome to the My Emotions Matter podcast where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose all under 10 minutes. This podcast is brought to you by MyEmotionsMatter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I'm your host, Sagar Satyal. And I'm Bhavana Shrestha. And in the next 10 minutes, हामी के डिस्कस गर्छौँ भने चाहिँ one concept that a lot of Nepalese people find difficult, that is to say no. मलाई podcast गर्न मन लागेन, आज म गर्दिनँ भनेर. I'm just kidding. We don't do that. So आजको discussion will be mostly based on whether हामीलाई no भन्न गाह्रो लाग्छ कि लाग्दैन, do we do it too often, do we do it too less भन्ने बारेमा हो. तर before we dive into it, feeling like एउटा question सोध्न मलाई, we probably I knew that was coming. This probably is our 13th episode, 13th, 14th. यो जर्नी कस्तो रहिरहेछ? What keeps you going? यो podcast गर्न चाहिँ यो पडकास्ट गर्न चाहिँ ओके वाट किप्स मी गोइङ भन्दा चाहिँ तिमी चाहिँ सुन्दैनौ होला मलाई थाहा छ, तर म चाहिँ सुन्छु आफ्टर लाइक इट रिलिजेस होइन, एभ्री विक अनि ठ्याक्क टाइममा सुनिरहेको हुन्छु अनि इट रमाइलो लाग्छ आफ्नो कन्भर्सेसन पनि. प्लस अर्को चाहिँ आई हेभ बिन रिसिभिङ फिडब्याक्स. अनि फिडब्याक्स पनि कस्तो भने अनि उहाँहरूले पठाउनुहुन्छ अनि कहिले चाहिँ कस्तो राति सुत्ने बेलामा सुन्छु अनि एकदमै रमाइलो लाग्छ अनि रिफ्लेक्ट गर्छु म सँगसँगै भन्नुहुन्छ. कसैले चाहिँ अलिअलि तपाईँहरूलाई कस्तो ओपन बुक जस्तो लाग्न थालेको छ तपाईँ र मलाई सागर दाई, अनि तपाईँहरूको बारेमा कति धेरै कुरा थाहा हुन्छ भन्नुहुन्छ. अनि एक दुईजनाले चाहिँ फर्स्ट टाइम भेटेको मान्छेहरूले पनि अनि तपाईँहरूको बारेमा कस्तो आफूले चाहिँ नचिनेको तर उहाँले चाहिँ सुनिराखेको भएर अनि चिनेको गएर एकदमै क्लोज मान्छे जस्तै बिहेभ गर्नुहुन्छ. सो त्यसरी चाहिँ मैले फिडब्याक पाइरहेको छु. अनि त्यसले गर्दाखेरि चाहिँ ओके वी आर अन दि राइट पाथ भन्ने चाहिँ लाग्छ. अलराइट देन, सो त्यसो भए आजको टपिकमा चाहिँ लेट्स डाइभ इन्टु इट. सेइङ नो. Have you realized कि a lot of people find this hard? आफूलाई पनि हुन्छ नि त्यो कहिलेकाहीँ. लट अफ पिपलमा सायद म पनि पढ्थेँ अनि कहिलेकाहीँ चाहिँ यो नो भन्ने कुरा म पोजिटिभली नेगेटिभली मात्रै नो भन्दिनँ, पोजिटिभली पनि हो जस्तो लाग्छ. नो भन्नलाई चाहिँ अहिले चाहिँ धेरै भन्न थालेको छु, तर थिएँ पहिले चाहिँ नो भन्न नसक्ने धेरैवटा सिचुएसन्सहरू पनि थियो. ओके, सो कसरी यसलाई हेर्दा ठिक हुन्छ जस्तो लाग्छ? लाइक सुरुमै सिधै नो भन्नुपर्छ भन्नु पनि इट्स डिफिकल्ट होइन. माई पर्सपेक्टिभ इज वी फाइन्ड इट हार्ड टु से नो बिकज वी डोन्ट नो वाट वी वान्ट टु से येस टु. त्यो चाहिँ अगेन इफ यु लिङ्क इट विथ सेल्फ अवेरनेस, किनभने आफू के को लागि येस भन्ने मेरो प्रायोरिटिज के हो, किनभने इफ यु नो योर प्रायोरिटी भनेकै के हो भन्दाखेरि यु क्यानट अचिभ एभ्रिथिङ. देयर हेज टु बी सर्टन थिङ्स द्याट यु वुड वान्ट टु अचिभ एट अल कस्ट अर एट यर म्याक्सिमम एफर्ट होइन. सो यो कुराहरूलाई मैले फ्रन्ट लाइनमा राखेर यसलाई मैले टार्गेट गरेँ भने चाहिँ देयर विल बी अदर थिङ्स द्याट आई विल नट बी एबल टु अचिभ एन्ड आई विल ह्याप्पीली लेट गो, किनभने सबै कुरामा पर्फेक्ट हुन सक्दैन भन्ने लाइनबाट सोच्दा चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ. सो प्रायोरिटीको प्रब्लम हो जस्तो लाग्छ है. व्हाट डु यु थिङ्क? त्यो पनि एउटा पर्सपेक्टिभ हो, त्यो पनि एउटा पर्सपेक्टिभ हो. तर वाट आई फिल इज कहिलेकाहीँ चाहिँ इभन वेन यु नो यर प्रायोरिटिज होइन, त्यसले गर्दाखेरि चाहिँ नो भन्न गाह्रो हुन्छ जस्तो लाग्छ. देयर आर सम थिङ्स होइन, कुनैको चाहिँ युआर एकदमै प्यासनेट अबाउट इट. जस्तो आफ्नो कुनै एम हुन्छ, केही गर्न मन लागेको हुन्छ होइन, कुनै ड्रिम्सहरू हुन्छ, गर्नै हुन्छ नि एकदमै गर्न मन लागेको कुराहरू. एन्ड देन सडनली यु स्टार्ट गेटिङ अफर्स होइन, जुन कुरा पाउन आफूलाई गाह्रो भइरहेको थियो अनि त्यस पछाडि सडनली यु स्टार्ट गेटिङ अफर्स. त्यो अफर पाउँदाखेरि चाहिँ देन त्यतिखेर पनि नो भन्न डिफिकल्ट हुन्छ. सो मेबी त्यतिखेर पनि स्ट्रिमलाइन गर्न आवश्यक हुन्छ कि मेरो प्यासन त हो, तर म कहाँसम्म जाँदैछु, यसले मलाई कहाँ पुर्याउँछ, अहिले प्रेजेन्टमा कसरी हेरिरहेको छु भन्ने कुराहरू चाहिँ सायद इम्पोर्टेन्ट हुन्छ होला. तर कहिलेकाहीँ प्रायोरिटिज थाहा हुँदाहुँदै झन् गाह्रो हुन्छ क्या त्यो नो यस भनिहाल्न पर्ने. आई थिङ्क द्याट्स अ रियली प्रोफाउन्ड पोइन्ट होइन. सुरुमा चाहिँ केलाई यस भन्ने आई थिङ्क दुईवटा फेजमा आउँछ होइन. सुरुको फेजमा चाहिँ केलाई यस भन्ने थाहा नभएर पनि वी टेक अन सो मच
And once we've taken on so much, then we realize कि म सबै त एनर्जी दिन सक्दिनँ किनभने every resource compete गरेर हुन्छ नि त I mean every priority को लागि resources will be competing about time, energy, effort, money हुन सक्छ होला हैन and then having to streamline now त्यहाँ छिरिसकेपछि पनि सबै कुरा अचिभ गर्न सकिदैन केलाई yes भन्ने केलाई no भन्ने लाइन चाहिँ maybe that's the next phase. तिमी जुन कुरा गरिरहेछ नि just question for you जुन कुरा गरिरहेछ are you talking this in professional terms मा कि or personal terms मा अहिलेसम्म चाहिँ गरेको चाहिँ more professional पनि थियो हैन तर personal मा पनि I feel like we fear disappointing people personal level मा चाहिँ and we feel that if we say no then the other person is likely to take it personally and then our relationships are going to break down हैन तर मलाई चाहिँ कस्तो लाग्छ भने मेरो personally the way I operate is there are certain things which I know I will not be able to justify even if I say yes so मलाई चाहिँ कस्तो लाग्छ भने हावातालमा yes भनेर पछि आफ्नो प्रमिसमा डेलिभर गर्न नसक्नु even bigger disappointment हो जस्तो लाग्छ मलाई personally चाहिँ so I would really appreciate if I'm asking for a favor from someone and then if they are honest enough to tell me कि and explain their decision है फेरि सिधै नो भनेर लुक्ने पनि हैन कि हुन त धेरैजनाले नो भनेर लुक्ने भन्दा पनि नो भन्नुपर्छ भनेर लुक्ने चाहिँ धेरै पाउँछ हैन तर मेरो यस्तो रिजनले चाहिँ मैले जस्टिफाई गर्न पाउँदिनँ अनि मैले पर्सनली चाहिँ आई हेभ डन दिस अ लट हैन मैले एक्सप्लेन गरेको छु डिसिजन्सहरु एन्ड आई क्यान फिल लाइक पिपल विल अन्डरस्ट्यान्ड कि हामीलाई चाहिँ मान्छेहरु हाम्रै बारेमा मात्र सोचेर बस्छ होला जस्तो लाग्छ होला बट आई डोन्ट थिंक द्याट्स द केस वी आर टु बिजी वी हेभ टु मेनी थिंग्स गोइङ अन सो पर्सनल लेभलमा पनि हो यो चाहिँ ओके तिमीले भन्नुदाखेरि मलाई लागेको चाहिँ कस्तो भने कहिलेकाहीँ चाहिँ जुन तिमीले अहिले भनेको कन्टेक्स्टमा त्यो भन्यो भने रिलेसनशिप राम्रो हुन्छ वा पर्सनल टर्म्समा पनि एक्सप्लेन गर्न सकिन्छ भने हैन कहिलेकाहीँ चाहिँ नो भन्न नसक्ने रिजन चाहिँ वा यस भन्ने आफूलाई चाहिँ हुन्छ नि अब अफ कोर्स इट कम्स टु योर सेल्फ अवेयरनेस आफूलाई चाहिँ म यति गर्न सक्छु जस्तो लागिरहेको हुन्छ सुरुमा हैन वी जस्ट लाइक लुक एट द हुन्छ नि यसपछि यो यसपछि 4 बजे गर्दै भ्याउँछु त्यसपछि यो गर्न भ्याउँछु भन्ने खालको हुन्छ नि त 5 बजे यो हुन्छ 6 बजे म भ्याइहाल्छु नि भन्ने खालको हुन्छ बट गर्दै गइसकेपछि गर्दै गइसके पछाडि चाहिँ त्यो एउटा कुनै सपोज प्रोजेक्ट नै छ वा कुनै इभन रिलेसनशिपमै पनि लाउनु पर्ने इफोर्टहरू जुन हुन्छ त्यो चाहिँ एकदमै एक्सनमा गइसकेपछि त एकदमै धेरै टाइम लाग्छ नि त अनि त्यो एक्सनेबल हुन थालिसके पछाडि आफूले जति मात्रामा सोचेको थियो यति चाहिँ मैले लाउँछु भने सोचे त्यति भन्दा बेसी लागिरहेको हुन्छ सो त्यसले गर्दाखेरि चाहिँ अनि सुरुमा यस भन्ने अनि पछि रियलाइज हुने पनि हुन्छ अनि त्यतिखेर मैले नो भनेको भए हुन्थ्यो भन्ने हुन्छ सो मेबी त्यतिखेर पनि एक्सप्लेनेसन चाहिँ दिन सकिन्छ है मैले यस्तो सोचेर भनेको थिएँ तर मेबी यहाँ पुगेपछि चाहिँ आई रियलाइज दिस इज नट गोइङ टु वर्क मेरो आफ्नै हुन्छ नि क्यालिबरमा पनि नट एक्ज्याक्टली क्यालिबर इन अ सेन्स कि हुन्छ नि आफूले भित्रैबाट गर्न नसक्ने त्यस्तो होइन तर टाइम म्यानेजमेन्टको इस्युजहरूले गर्दाखेरि आफ्नो प्रायोरिटिजले गर्दाखेरि चाहिँ नसक्ने जस्तो भयो भन्दाखेरि सो त्यो सुरुमै नो भनिहाल्नुपर्छ भन्ने स्टेज पनि नहुन सक्छ कि पहिले चाहिँ आफूलाई कम आङ्कलन बेसी आङ्कलन गर्ने हुन्छ नि नेपालीमा हैन सो आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ पछि चाहिँ पनि त्यो एक्सप्लेनेसन गर्ने ठाउँहरू चाहिँ हुन्छ सो सुरुमै आफूलाई नो भन्न सकेन भने पछि पनि भन्ने बाटो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई अर्को चाहिँ के हुन सक्छ नि जस्ट रिभर्स द रोल्स है त अर्को चाहिँ अहिले चाहिँ हामीले मोस्टली कुरा गरे फर पिपल हु जेन्युइनली ह्याभ अ हार्ड टाइम saying a lot of no's. There are also, on the other side, there are people who generally say too much of no's. त्यो पनि problematic हुन जान्छ हैन. So my question then would be to, if you're a listener who falls onto that category of people who you realize कि lately you've been saying a lot of no's, अलिकति perfectionism को trap पनि हो कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ मलाई हुन्छ नि त्यो हुन्छ नि I feel like progress को सबभन्दा ठुलो hindrance भनेको perfectionism हो हैन. We want to start but then we want to be perfect when we start and it's public speaking नै भनौं न सुरुमा त you know you're going to be horrible हैन you see someone speaking so well and then you want to be like that person I wish I could speak like that भन्ने हुन्छ तर you know कि there's a level to be reached and then the first few times it's going to be horrible but it's going to be a steep learning curve हैन तर त्यो टाइममा चाहिँ probably we're like no I don't want to do it it's embarrassing भइरहेछ or धेरै नो भनिरहनु भएको चाहिँ तपाईको I don't know priorities like reshuffle गर्ने टाइम भयो कि त because you've not really been thinking about all these things हैन so again दुईटै एक्सट्रिममा बस्नु चाहिँ हेल्दी होइन भन्ने लाइन्समा हामीले रिफ्लेक्ट गरेको बट फर दोज पिपल हु आर फाइन्डिङ इट हार्ड टु से नो फियर अफ मिसिङ आउट धेरै भइरहेको कि त यु आर नट सिइङ द बिगर पिक्चर होइन कसैले के अफर आयो यो त इमिडिएटली मैले लिएन भने केही हुँदैन बट देन वेन यु टेक इट अन एन्ड देन यु रियलाइज कि देयर वाज अनदर साइड टु द स्टोरी द ग्रास अलवेज लुक्स ग्रीनर अन द अदर साइड सो दुईटै साइडबाट हेर्न चाहिँ आई फिल लाइक इट्स रियली important and the feeling what do you think do you know what time it is now do you know what time it is
now is the time Now for is the time for the questions, reflective होइन? questions. Reflective questions चाहिँ अब again we'll be handing it over to the Oh, expert. yeah. Please don't say me Expert in the sense that she asks really good questions. So, feeling, what do you have to tell our listeners? आज चाहिँ तिमीले नि अघि भर्खरै सोधेको क्वेसन नै रिपिट गर्नुपर्छ होला तिमीले भर्खर सोधेको थियौ होइन सो समटाइम्स यु आस्क बेटर क्वेसन सिली क्वेसनदेखि पार्ट पनि होइन सो के हुन्छ भने तपाईँ आफूले आफूलाई एनालाइज गर्नुहोस् होइन अनि तपाईँले नो भन्नु भएको छ भने कहीँ त्यो एक्सट्रिम त छैन वा भनिरहनु भएको छैन भने चाहिँ त्यो पनि अर्को सेट अफ एक्सट्रिममा पो हुनुहुन्छ कि सो आफैले यो चाहिँ डिसाइड गर्नुहोस् फाइन्ड आउट गर्नुहोस् र इफ यु वान सेयर हामीलाई सेयर गर्न सक्नुहुन्छ. Okay, I think that was a really nice conversation with you, Feeling, and hopefully you, the listeners, will have a good time reflecting. Agi jun Feeling ne suruma bhanyo, a lot of listeners feel like they're getting to know us. But our objective is for you to know yourself. I think that's the primary objective. Yeah. But then even if you're knowing us, I feel it's a good step. We can be friends and we can talk. What we felt genuinely is that, if we are open about this, then it's easier for people to also be open about this. Authenticity creates room for authenticity. That's the whole mantra of the podcast. So, all right, listeners, we hope you had a reflective time in the last 10 minutes. And we'll see you next Tuesday at 8 p.m. And until then, have a great week ahead.